नेपाल बाल संगठनले बृहस्पति विद्यासदनलाई 82 वर्षका लागि बाल मन्दिरको 19 रोपनी जग्गा भाडामा दिने सम्झौता खारेज गरेको छ। पूर्व पदाधिकारीहरू आर्थिक प्रलोभनमा परेर बाल मन्दिरको जग्गा दुरुपयोग गरेको निष्कर्ष निकाल्दै शुक्रबार वर्तमान कार्य समितिले बाल मन्दिरको जग्गा 2131 सालसम्म भाडामा लगाउने कुरा कानुन विपरीत भएको भन्दै बृहस्पतिसँगको सम्झौता खारेज गर्ने निर्णय गरेको हो। नेपाल बाल संगठनले रीता सिंह अध्यक्ष भएका बेला यो जग्गा बिना प्रतिस्पर्धा 2131 सालसम्मका लागि बृहस्पति विद्यासदनलाई भाडामा दिने सम्झौता गरेको थियो। तर सत्ता र शक्तिका आडमा बिना प्रतिस्पर्धा सस्तो दरमा भाडामा भोगचलन गर्ने, भाडामा लिएको जग्गालाई धितोमा राखेर बैङ्कबाट ऋण लिने, आफूले भाडामा लिएको जग्गालाई अरूलाई भाडामा लगाउने गरेको भन्दै बाल संगठनको बैठकले बृहस्पतिसँगको सम्झौता खारेज गरेको हो। बेलायती महारानीको सल्लाहमा रानी रत्नराजी लक्ष्मी शाहले काठमाडौँको नक्सालमा आमा बाबु नभएका अनाथ बालबालिकाका लागि आफ्नै अध्यक्षतामा बाल संगठन स्थापना गरेकी थिइन्। नक्सालको बाल संगठनले अनाथ बालबालिकाका लागि राम्रो सेवा गरेको भन्दै देशका विभिन्न जिल्लामा यसका शाखा स्थापना हुँदै गएका थिए। प्रजातन्त्र पुनर्स्थापनापछि काङ्ग्रेस नेता गणेशमान सिंहकी छोरी रीता सिंह बाल संगठनको अध्यक्ष बनिन्। तर आमा बाबु नभएका बेसहारा बाल बालिकाका लागि देशभर विस्तार हुँदै गएको बाल संगठनलाई सुधार गर्न छोडेर काठमाडौँको नक्सालमा रहेको बाल संगठनको जग्गालाई कसरी दुरुपयोग गर्ने भन्नेतिर रीता सिंहको ध्यान जाँदा बाल संगठन भताभुङ्ग भएको अहिलेको कार्य समितिको भनाइ छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले समेत बाल मन्दिरको जग्गा दुरुपयोग भएको भन्दै अनुसन्धान अघि बढाएको छ। त्यसो त बाल मन्दिरको जग्गालाई बैङ्कमा धितो राखेर समेत ऋण निकालिएको तथ्य खुलेको छ। मालपोत कार्यालय दिल्ली बजारले 2056 सालदेखि नै यो जग्गा धितोमा राखेको पुष्टि गरेको छ। तर कुन प्रयोजनका लागि कति पैसा निकासा गरिएको र त्यो पैसा कहाँ खर्च भयो भन्ने अभिलेख बाल संगठनसँग छैन। यो नेपालको प्रचलित कानुन विपरीत हो। दिने लिनेमा विन विन सिचुएसन भएपछि भाडा लिने दिने हुन्छ, तर आफ्नो स्वामित्वमा भएको जग्गा 3 वर्षको लागि भाडामा दिएको रहेछ भने त्यो भाडामा दिँदाखेरि त्यो सम्पत्तिलाई चाहिँ अरूलाई पनि कोलेटरमा राख, हाम्रो सट्टामा तिमी राख भनेर त्यस्तो लिजमा लिएको जग्गालाई भाडामा राखेर ऋण लिनलाई बैङ्किङ तथा यो चाहिँ वित्तीय कानुन अनुसार बैङ्किङ ल अनुसार त्यति मिल्ने देखिँदैन। तर यदि त्यो सुरुमा भएको 3 वर्ष सम्झौतामा ब्याङ्कमा पनि भाडामा राखेर या त्यो लिज ब्याङ्कमा पनि धितो राखेर चाहिँ यो लिजीले भाडामा लिनेले पनि जग्गा चाहिँ धितोमा राखेर ऋण लिन सक्छ भनेर लेखेको अवस्था छ भने एउटा कुरा, त्यसरी लेखेर दिन मिल्दैन। र ब्याङ्क लगानी गर्ने ब्याङ्कले पनि त्यस्तो कमजोर धितो लिएर कसरी ऋण दियो यसमा चाहिँ हेर्नुपर्ने अवस्था आउँछ। तर यदि बाल संगठनले मेरो जग्गालाई चाहिँ तिमी धितो राख्न ब्याङ्क पनि राख्न सक्छौ भनेर यदि अधिकार दिएको रहेछ सम्झौता, तपाईँ हामीले त्यो देखेका छैनौँ, त्यो लेखेको अवस्था छ भने उसले दिन पायो। तर त्यो दिँदाखेरि पनि किन दियो त, के अधिकार कुरा आउँछ, केही छानबिन या त्यो इन्भेस्टिगेसनको दायरामा आउने विषयवस्तु त पर्यो। बाल संगठनले 2049 सालमा 3 वर्षका लागि 9 रोपनी जग्गा भाडामा दिएकोमा पूरक सम्झौताका नाममा 2059 सालसम्म बृहस्पतिले 14 रोपनी जग्गा भोगचलन गरेको थियो। 2059 साल भदौमा थप 13 रोपनी 12 आना 1 पैसा जग्गा भाडामा दिने गरी 30 वर्ष अर्थात् 2089 सालसम्म सम्झौता गरिएको थियो। पुरानो सम्झौता सकिन 16 वर्ष बाकी रहँदै 2072 सालमा थप 43 वर्ष भोगचलन गर्न पाउने गरी 2131 सालसम्म लिज अवधि कायम रहने सम्झौता थपिएको थियो। 2072 सालमा बृहस्पति विद्यासदनको सेयर विशाल ग्रुपले किनेपछि यसको सम्झौता बिना प्रतिस्पर्धा 2131 सालसम्म पुर्याइएको हो। विशाल ग्रुपको प्रवेशपछि यहाँ विशाल ग्रुपकै लगानीमा सञ्चालनमा आएको राई स्कुललाई बृहस्पति विद्यासदनले भाडामा लगाएको छ।